नेपाल विद्युत प्राधिकरण स्वागत छ साथीहरु लोकसेवा कोच च्यानलमा। लोकसेवा कोचमा आउनुभयो र भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी भिडियोहरुको लागि सब्स्क्राइब गर्न सक्नुहुन्छ मेरो च्यानल र बेल बटन सक्नुहुन्छ नजिकै रहेको, जहाँ कि तपाईँले आफ्नो नेपाल विद्युत प्राधिकरणले खोलेको विज्ञापनमा आफ्नो सिट सुनिश्चित गर्नको लागि। ढिला नगरीकन म सुरु गर्न गइरहेको छु। आज विद्युत प्राधिकरणको बारेमा म भिडियो लिएर आएको छु। संक्षिप्त रूपमा म यसको ज्ञान दिनेछु तपाईँलाई र म भिडियो सुरु गर्न गइरहेको छु। प्रथम पोइन्टमा अथवा सुरुदेखि कुरा गर्ने हो भने नेपाल विद्युत प्राधिकरणको स्थापना विक्रम सम्बत 1968 बिजुली अड्डाका रूपमा स्थापित भएको थियो भने विक्रम सम्बत 2019 नेपाल विद्युत कर्पोरेसनको रूपमा परिणत भएको थियो। ख्याल गर्नुहोस्, नेपाल विद्युत प्राधिकरण त्यत्तिकै पहिला भएको होइन, 1968 बिजुली अड्डाका रूपमा स्थापना भएको थियो भने 2019 विक्रम सम्बत हो, यो विक्रम सम्बत 2019 नेपाल विद्युत कर्पोरेसनको रूपमा परिणत भएको थियो भने नेपाल विद्युत प्राधिकरण नेपाल इलेक्ट्रिसिटी अथोरिटी अथवा एनइएमा परिणत भने विक्रम सम्बत 2042 भाद्र 1 भएको थियो। यसरी 23 वर्षको इन्टरभलपछि मात्र नेपाल इलेक्ट्रिसिटी अथोरिटीमा परिणत भएको थियो। नेपाल विद्युत प्राधिकरणको स्थापनाकालीन पुँजी भनेको ₹1 अर्ब थियो। स्थापना गर्दाखेरि उसको पुँजी भनेको अथवा क्यापिटल भने पनि ₹1 अर्ब थियो। सुरुको उद्देश्यहरू पुरा गर्ने हो भने नेपाल विद्युत प्राधिकरणको उद्देश्यहरू दुई भागमा विभाजन गरिएको छ। एउटा संस्थान स्थापना हुँदाको उद्देश्य र हालको उद्देश्य, मतलब पहिलाको उद्देश्य र अहिले उद्देश्य, पहिलाको उद्देश्य पनि दुई भागमा विभाजन गरिएको छ। हेर्न सक्नुहुन्छ, नेपाल विद्युत प्राधिकरणको एन प्रस्तावना अनुसार छ भने अर्को सङ्गठन अथवा संस्था गठन हुँदाको उद्देश्य छ। ख्याल गर्नुहोस्, कमा नेपाल विद्युत प्राधिकरण एनको प्रस्तावना अनुसार विद्युत उत्पादन प्रसारण र वितरणलाई सक्षम भरपर्दो सर्वसुलभ गरी विद्युत आपूर्ति गर्ने व्यवस्था गर्नु, मतलब इलेक्ट्रिसिटी जेनेरेसन ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनलाई त्यसलाई चाहिँ कसरी इफिसियन्ट गराउने भन्ने कुरा व्यवस्था गर्ने रहेको छ भने अब खमा रहेको छ। संस्था गठन हुँदाको उद्देश्य रहेको छ नेपाल विद्युत प्राधिकरणको विद्युत उत्पादन प्रसारण र वितरणलाई सक्षम भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्तिका लागि समुचित व्यवस्था गर्ने भनेको छ। इलेक्ट्रिसिटी जेनेरेसन ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन एन्ड रिलायबिलिटी इन सप्लाई अफ इलेक्ट्रिसिटी, यो के रहेको छ, ख नम्बर भएको छ। यसै गरी प्रश्न नम्बर अथवा उद्देश्य नम्बर 2 हालको उद्देश्य रहेका छन्, कमा रहेको छ प्रचलित कानुन बमोजिम विद्युत उत्पादन प्रसारण र वितरण गरी विद्युत आपूर्ति गर्ने। इलेक्ट्रिसिटी जेनेरेसन ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसनलाई अहिलेको जुन सिस्टम छ त्यो सिस्टममा आपूर्ति गर्ने व्यवस्था गरिएको छ भने खमा रहेको छ विद्युत उत्पादन प्रसारण सम्बन्धी कार्यको योजना तर्जुमा गर्ने योजनाको कार्यान्वयन गर्ने भनेको छ। विद्युत उत्पादन गरेर कसरी ट्रान्समिसन लामो ट्रान्समिसन कति पुर्याउने भन्ने कुरा गरिएको छ। यसै गरी घमा औद्योगिक तथा जनताको लागि आर्थिक दृष्टिकोणले उपयुक्त स्तरको विद्युत उत्पादन प्रसारण र वितरण गर्ने व्यवस्था गरेको छ। यसै गरी औद्योगिक र जनताको लागि विद्युतलाई जेनेरेसन गर्ने र ट्रान्समिसन डिस्ट्रिब्युसनलाई कसरी व्यवस्था गर्ने भन्ने कुरा यो उद्देश्यमा राखिएको छ। अर्को पोइन्ट हेर्ने भने हाल यो संस्था ऊर्जा मन्त्रालय अन्तर्गत सञ्चालित रहेको छ। ख्याल गर्नुहोस्, यो टर्मलाई ख्याल गर्नुहोस् नोट गर्नुहोस्, नेपाल विद्युत प्राधिकरण ऊर्जा मन्त्रालय अन्तर्गत सञ्चालित रहेको छ भने हाल यो संस्थामा स्थायी कर्मचारीहरू 8305 अथवा 8305 र करारमा 664 र अन्य गरी 46 र जम्मी 9015 रहेका छन्। यो त थियो नेपाल विद्युत प्राधिकरणको इन्ट्रो। यसपछिका यसका उत्पादन आयोजनाहरू र तिनका स्थापना भएका राष्ट्रिय प्रणालीमा जोडिएका मिति समेत म लिएर उपस्थित हुनेछु। त्यसको लागि लोकसेवा कोच च्यानल सब्स्क्राइब गर्नुहोस्, नजिकै बेल बजाउनुहोस् र सक्दो सेयर गर्नुहोस्, किनकि यो च्यानल एकदम नयाँ हो त्यसैले यस च्यानलको तपाईँले
सेयर गरेर साथीहरूसँग पुर्याउने काम गर्नुहोस्, ताकि यो च्यानल माथिल्लो स्टेपमा पुगोस् र तपाईँहरूलाई यस्तै भिडियोहरू बनाएर राख्नको लागि मलाई उत्प्रेरणा लागोस् भन्दै आजको यस भिडियोलाई म यही अन्त गर्न चाहन्छु। नेपाल विद्युत प्राधिकरणमा तपाईँको स्थान सुनिश्चित छ भन्दै म यहाँ कोसिस गरिरहेको छु।